कहिले काहीँ त आफ्नाहरूको व्यथा पनि त सुन्ने गरा हे आफ्ना भन्नेहरू हे आफ्ना भन्नेहरू आफ्नो भावनालाई सधैँ कुल्चिरहन्छु म आफ्नो भावनालाई सधैँ कुल्चिरहन्छु केही सम्झी मलाई पनि केही कुरा भन्न देऊ आफ्ना भन्नेहरू हे आफ्ना भन्नेहरू सुनिस् राजन, यो तालले गाउँमा बसेर हुँदैन जस्तो छ। त्यही त यार, घरमा पनि बाउले किचकिच किचकिच मात्र गर्छन्, कमाइनास् भनेर दिक्क लागिसक्यो। तेरो त बाउले किचिज गर्दो रहेछ यार। आफ्नो त आमाले किचिज गरेर दिमाग खाइसकिन्। अब त पासपोर्ट बनाएर विदेशतिर टाप ठोक्दिउँ कि जस्तो लाग्छ। तेरो के छ विचार? ए मोरा हो, के गन्थन गर्दैछौ? ओहो शिव काका, नमस्कार है। नमस्कार नमस्कार। के गन्थन हुने नि काका, घरमा आमा बाउको किचकिच किचकिच, घरै जङ्गल बनिसक्यो। हेरे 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 यिनका बुद्धि। आमा बाबुले दिएको अर्थी पनि कसकस हुन्छ। उनीहरूले आफ्नो लागि भनेका हुन् त। खै काका, पैसा पैसा भनेर कचकच मात्रै गर्छ। कमाइनस् भनेर वाक्क दिक्क लगाइसक्यो भाइ। त्यही भएर विदेशतिर पो जाने हो कि भन्ने विचार गरे काका हामीले। हेरे हेरे यिनका बुद्धिमा बिर्को लागेको हो। लाठे भइसकेको छोरो बरालिएर हिँडेको हो, कुन आमाबाउले हेर्न सक्छन्? त्यसैले इलम गर, राम्रो काम गर भनेर आमाबाउले अर्थी दिएको। हेर बाबु हो, विदेशको पुलाउ भन्दा आफ्नो देशको गुन्द्रुकको भात मिठो हुन्छ। तिमीहरू कमाउन त जान्छौ, यदि उताबाट बाकसमा बन्द भएर आयो भने तिमीहरूको आमा बाउको मनमा के बित्ला सोचेका छौ? त्यसैले आफ्नो देशमा बसेर केही इलम गर। शिव काका कुरा त एकदम सही हो। तेरो काकाले पनि कहिले नचाहिने अर्थी दिन्छ त? ल म लागेँ, विचार गर है। नमस्कार। बुहारी कता जानु लाग्यो? टाढै? म बाहिर हिँड्न लाग्यो बेलामा प्वाक्क नबोल्नु भनेको होइन। फेरि टाढा जाउँ कि नजिक, किन चासो? तै नि सिँगार पटार गरेर निस्किन लागेपछि कता जान लाए भन्नु पाप हो? लोग्ने भनाउँदोलाई त नबताइ जान लागेको छु, अब सासू ससुरालाई बताउनु पर्ने? छोरै जोइ चिङ्री भएपछि तिमीलाई के दोष दिनु? बुहारी हात पकायो त? म आफू नखाने भएपछि किन टाउको दुखाउ? म आफै पकाउने आफै खाने, म चाहिँ लागेँ। कस्तो जमाना आयो, आफ्नै घरमा सासूको ठाउँमा बुहारी भएर बस्नु। हे भगवान्,
गाई पनि भोकाइसक्यो फेरि घाँस लिन जानु पर्यो एक ट्याम्रो घाँस छैन गौरी हजुर भात पाकेको छैन छैन कहाँ जानु लाग्यो गाई भोकै भइसक्यो अनि घाँस लिन जानु लाने हो कहिले म घाँस ल्याउँछु म भात पका अनि बुहारी खोइ त खै बुहारी सिँगार पटार गरेर गइसक्यो ल त्यसको काम त्यति रहेछ होइन ल छिटो भात पका ल ल हस् घाँस लिएर ए खाँदै घाँस काटेर लक्ष्मी के भयो सन्चो नभएर बसाएर लिएर आएको काका अनि के भएर रहेछ दुई दिनदेखि ज्वरो आएर थलो पर्नु भएको रहेछ काका ढिलो भएको भए त टाइफाइडै हुने रहेछ नि छोरी बिनाको घर मसानै हुँदो रहेछ छोरीलाई डाँडै काटेर पठाउँदा पनि मर्दा पर्दा आँसु पुस्न आएको छ घरमा भएका छोरा बुहारी छेउमा भएर पनि तर्कन्छ मेरो पनि एउटी छोरी भए यो बुढेसकालमा यो हिसाबमा बाँच्नुपर्ने थियो अनि घरमा दाजु भाउजू छैन दाजु भएर के गर्नु काका बे नभइन्जेल पो छोरा बे भइसकेपछि सबै स्वास्नीका कमाएर त हो दाजु गतिलो भएको भए बे गरेर अर्काको घर गएको छोरी यसरी दुःख पाउनु पर्थ्यो र काका आमालाई गाह्रो भयो जस्तो छ औषधि पनि खुवाउनु छ अहिले लाग्छु है ल हुन्छ हरेक घरमा एउटा छोरी जन्मनै पर्ने रहेछ सायद मेरो पनि एउटी छोरी भइदिएको यो बुढेसकालमा मैले यो दिन देख्नु पर्ने थियो आमा ए भित्र को छ हुने भित्र म छु भात पाकेन भने भोक लागिसक्यो भोक लागेर के गर्नु त दाउरा चिसो भएर बोल्दै बोलेको छैन त्यो दाउरा बुहारीले पनि भित्र लानु बिर्सी छ म एउटा बुढीले के मात्रै गर्नु आमा पनि त्यो बिचारी अल्ला रहेछ नि तपाईँ चाहिँ कसरी बिर्सनु भयो त स्वास्नीको ढाकछोप गरेर म बुढीले मात्र किन जोत्नु खोज्छस् हो जोत्नु खोज्या हो जतिखेर पनि अर्थ लाउन जस्तो लागेको छ मान्छे भोकाले ढल्लो लागिसक्यो खान नदिनु भए दिन्न भने भइगयो नि खाना दिनलाई त पाक्न नि पर्यो नि त्यसो भए आफै पकाउनु आफै खानु घरमै खान ससुराल जानै पर्यो क्यारे भोको पेट बस्न सकिन्न जहिले पनि कुरोलाई अर्थलाई अनर्थ लागेको छ जहिले पनि यस्तै गरेर ल्याङ एक दिन हुन्छ दुई दिन हुन्छ अनि पनि सीमा हुन्छ नि घाँस सन्तान भन्ने जातै अनौठो भए पनि मन दुख्ने नभए पनि मन दुख्ने बिहे गरेपछि छोराहरू त मोरा नै हुँदो रहेछ कति स्याहार गर्छौ बुहारी यो बुढी सासूको यस्तो त आज मैले आफ्नै छोरीहरूले पनि गर्दैन
हजुरको सेवा गर्न पाउनु भनेको त उयो ठुलो सौभाग्य होइन। त्यो त हो, तर मलाई सिन्कै भाग्नु दिन्न। हजुर बुहारी हुँदाखेरि त गरिहाल्नु पर्यो नि, अब त मेरो पाली हो नि, मैले गरिहाल्छु नि। आहा, कति असल मेरो बुहारी, कस्तो भाग्यमानी म। इनका पनि बुहारी, मेरा पनि बुहारी, आकाश जमिनको फरक छ। परिचित कि गौरी, ए गौरी, हजुर हात पाकेन भने कस्तो भोग लागिसक्यो। अघि नै पाकेको नि, कति बेर लाग्यो त तपाईँले? ए अनि छोरीले खाए त कि अझै आएको छैन? अब भोग लाग्यो भन्दै आएको थियो, एकैछिन पकाए बाबु भनेको, म ससुरालीमै खान्छु भनेर रिसाले फन्केर हिँड्यो। गए जाँद नि त, त्यो गयो भन्दा भोकै बस्नु सकिँदैन क्या अरे। हेर बुढी, तेरो छोरो स्वास्नीको जन्तर मन्तर तन्तरमा मुक्त भइसक्यो, अब त्यो काम लाग्दैन। त्यो गयो गयो, जा भात पस्की बरु। ल पहिला हात खुट्टा दुवैजना धोएर आउँ, अनि भात खुवाउन हिँड्नु। ल आउँ ल हिँडी। कति मिठो तरकारी पकाएको क्या तिम्रो आमाले। ओहो, जति खायो त्यति खाउँ खाउँ लाग्ने अरे, पेट फुलेर ढाउ पनि हालेर कन्ट्रोलै गर्न सक्दिनँ भने। अरे के जादु छ तिम्रो आमाको हातमा? यो त आफ्नो आमाले पकाएको, त्यो न के नपुग्यो नपुग्यो। अब खाउँ, भोग लागिरहेछ, नखाउँ भोग लागिरहेछ। अब म के गरौँ त? ससुराली नजिकै घर बनाएर बसौँ भने मान्नुहुन्न। अब ससुराली नजिकै घरै बनाए जस्तै त छ, सधैँ ससुरालीमै बाँच्छ, त्यही ससुराली घरै आफ्नो घर जस्तो भएको छ। तिमीलाई कति आनन्द छ ल हेर त, न घरमा काम गर्नु परेको छ, न कुटो कोदालो गर्नु परेको छ, ठपक्क माइत गयो, ती बुढाबुढीले गएर टक्क खायो, केही गर्नु परेको छैन। आइसन्चो छ नि, घरिघरि बजार पनि घुम्न पाकी छ, केही रमाइलो छ। त्यो त हो, ती मरेपछि हामीले पाउने सम्पत्ति त्यो जिउँदैमा हाम्रो नाउँमा राख्थे, तिनीहरूलाई किनै पाप लाग्थ्यो र? झन् उनीहरूको पनि टन्टै साफ हुन्थ्यो नि, होइन? हो, तिमीले भने नि यहाँ धेरै के बस्नु चिसो लाग्ला जस्तो छ, जाउँडा गर्ने। यतै फोहोर छ, उतै फोहोर छ, के भएर मतलबै छैन। एउटा बुढीलाई कति दुःख दिनु। जा बाबु जा, तेरो खप्परको खेल बढायो बढायो चोका। होइन, घरमा भएको तरुणा तरुणीलाई चाहिँ केही पनि मतलब छैन। तपाईँ यो ढाड दुखिया मान्छेलाई चाहिँ किन कुप्री कुप्री कुचलाउनु पर्यो भने? अब के गर्छस् बुढी, यो बुढो आँखाले यो फोहोर देख्नै सक्दैन। के गर, घरमा फोहोर भयो भने लक्ष्मीले बास गर्दैन भन्छ नि। के गर्नु, हामीले जति गरे पनि घरमा राक्षसी जस्तो बुहारी परी। मलाई त यो घरमा लक्ष्मीले बास गरन जस्तो चाहिँ लागेन। बुढा जानु, गएर माथि आराम गर्नुहोस्। ठिक भयो।
तिम्रो आमाको हात कस्तो मिठो भने दाँता अड्क्या थियो भने फाल्न माया लाग्यो नि। के यस्तो पकाए पो आफ्नो आमाले। होइन बिमाले ढल्की ढल्की बुढाबुढी कता गएर आएको हो? ठुल्काकी पो हुनु हुँदैछ। कहाँ जानु नि काकी? ससुराली गएर आएको। हेर्नु न काकी बिहे गरेपछि त के अचम्म हुँदो रहेछ। आफ्नो बाआमाको भन्दा सासु ससुराको बढी माया लाग्दो रहेछ। के भन्छ यो भतिज? हो त नि, मलाई पनि बाआमाको भन्दा सासु ससुराको असाध्यै माया लाग्छ। देख्नु काकी मायाको साटासाट हुने यही रहेछ। कम त माया गर्छ मेरो बुढीले मेरो बाबालाई। छिटो जाउँ, बाआमालाई नि भोक लाग्यो होला, खाजा नि बनाएर खानिदिनु छ। जाउँ हिँड्नु। देख्नु होइन त काकी माया गरे लाग्यो है काकी हामी। काकी है नकचर मर मुखले ठिक्क पार्छ। दाजु भाउजू कस्तो गरेछ नि हामीलाई थाहा छैन र? ए बुढी खोइ पिछोले म बढाएर म बढाएको छु किन? कस्तो चिया मिठो चिया। ए ल ल हस्। अनि सुन त छोराबुहारी उठे त? कहाँ उठ्नु? छोराबारीको बानी तपाईँलाई थाहा छैन र? कहिले पो चाँडै उठ्छन् र भने तिनीहरू। ल म चिया पकाउँछु र छोराबारीलाई नि उठाउँछु, तपाईँ पनि आउनुहोस् है त। ल जब एउटा तरकारीको झोल र भात पकाउनु पनि बिहानभरि लाउँछ। ढोका खोलो भन्नुपर्छ नि, बिचारै नगरे एकैचोटि भत्त आइदिने। ढोका चुकुन नलाइकन सुत्छौँ। लाज पच्काहरू बुहारीले सासूलाई उठाउनु पर्ने ठाउँमा सासूलाई बुहारीले उठाउनु पर्छ बा। यहाँ त हाम्रो बुढाबुढीको फोटो थियो, यहाँ त तेरो सास ससुराको पनि फोटो छ। हाम्रो फोटो खोइ? आमा पनि एक खाटको घरमा रहेछ क्या, सुरक्षित छ। खाका छैनौँ क्यारे, अहिले खोजेर दिउँला नि। भात पाकेको छैन, भोक लागेको छ। भात पाकेको छैन, बल्ल त चिया बनाए खाने। के देख्नु परेको हो, के सुन्नु परेको हो? यो यस्तो सन्तान जन्मिनु भन्दा त तेरिका कोखमै मरेको भए जाति हुन्थ्यो। है हरि भाइ के हो एक्लै फतफताएर हिँडेको छ? हेर्नुहोस् त दाइ, छोरोको टोकसो खप्न नसकेर चमेली त झुन्डेर मरिस। म तिनै पुगेर आएको। राम राम के सुन्नु पर्यो बाबु? के हुन लागेको हो यो गाउँमा? तेरिका बाबु म एकचोटि पुगेर आउँछु है। ठिक छ बा, मर्दा पर्दा गाउँघरमा जानै पर्छ नि। हेर न सङ पारेको, म माइत जाने भने कि एउटा न एउटा नाटक सुरु भइहाल्छ। आफ्नो उता बुवा बिरामी भएर अस्पताल लिएर जानुपर्ने, मरिराखोस्। के भएछ काकी? काकी ए काकी, काकी ला काकीले के भएछ? काकालाई बोलाउनु पर्यो।
गौरी ए गौरी ए गौरी काकी गौरी के भयो जाऊ जाऊ पानी ल्याऊ त पानी ल्याऊ गौरी ए गौरी के भयो हे भगवान् काम नगर भनेको काम गर्छे म गर्छु भन्दा भन्दै पनि त्यस्तो छ छोरा बुहारीको ताल त्यो छ बुहारी काम गर्ने होइन माइत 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 काकी ए काकी गौरी काकी ए गौरी उठी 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 के भयो काकी हजुरलाई के भयो बेहोस भइन्छ त के भयो लडिस त काम गर्दा गर्दा लडिस भयो त बिहान खाथिनस् तैँले ल लौ रिङ्गटा लाग्यो ल आराम गरौँ हिँड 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 अಯ್ಯ बिस्तारै हिँड भाइ के गर म पनि बुढो भइसकेँ ल ए बुझ्यो भने अब घरमा गएर दुध खानिदिन्छ तँलाई तातो तातो दुध खा अनि आराम गर अनि ठिक हुन्छ ए बिमले यो मोरो पनि छैन कि ससुराली गयो कि के छ दाइ हाल खबर के हुनु भाइ घरको ताल त्यस्तै हो तिमीलाई थाहा नभएको होइन क्या बुहारी चाहिँ गतिले परेन भयो दाइ बुहारीको मामलामा त म निकै भाग्यमानी छोरो कमाउन जान्छ सासु छैन त्यो बुहारीले सबै घरधन्दा सम्हालेर बसेकी छ म निकै भाग्यमानी बुहारीको मामलामा हो त्यो त हो के हुनु भाइ घरको ताल ओहो ठुलो बा नमस्कार बा ढोक गरे चिरञ्जीवी भएस बाबु दादा आउनुभयो ओहो आराम छौ छोरा पर्दैन भयो बाबु कतिको लागि आइस् त एक हप्ताको छुट्टीमा आएको छु बुवा के गर्ने इमर्जेन्सी उताबाट फोन आयो भने एक हप्तामै जान पनि पर्न सक्छ बाबु जागिरीको जिन्दगी नै यस्तै हो के गर्ने बा बाबु आमाको बच्चाको याद आउँछ घर आइरहन मन लाग्छ छुट्टी मिलाउनै गाह्रो छ ठिक छ बाबु तैँले जागिर पनि धानिराखेको छस् मलाई पनि हेरिराखेको छस् छोराको कर्तव्य यही नि हो बा बाबु तिमीलाई मैले राम्रो नाना ल्याइदिएको छु नि जमभित्र गएर लाउने कफर्दै गर्नुहोस् है म आउँछु छोरा चाहिँ संस्कारी चाहियो गौरी के भयो गौरी के भयो गौरी ए गौरी के भयो ए बिमले बिमले बिस्तार के हो बा किन करागे देखिनस् के भयो तेरी आमाले यहाँ खुट्टा भाँचिसक्यो अझ के भयो बिस्तारै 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 लाउना नि गाग्री मेरो दाइजोको गाग्री पाले परे जस्तो छ तँलाई दाइजोको गाग्री यहाँ तेरो सासूको खुट्टा भाँचिसक्यो मेरो बाउ आमाले दिएको गाग्री हो नि त अब त पर्दा पर्थ्योस् हे ए तेरो सासूले के भन्छ मलाई ससुरासँग बोल्ने जस्तै हो म मर्न लागिसकेँ भने किन झगडा गरेको म मर्न लागिसकेँ किन छेउमा जे देख्यो त्यही ल्यायो म मरिसकेँ मलाई दुखिसक्यो धेरै नै दुख्यो के पनि भएको छैन क्या सुकामाना घिउ खायो भने होइन किन त्यो गाग्री बोक्नु पर्यो क्या अर्को गाग्री बोक्यो भए नि हुन्छ नि बुहारीको दाइजो दिए गाग्री बसो बा बसो ल यहाँ बस्नु दुखिरहेको छ मलाई साह्रै दुखिसक्यो ए जाऊ तिमीहरू जाऊ गाग्री लिएर जाऊ मेरो पनि गाग्री छ गाग्री लिएर जाऊ
पछि किन कस्तो साथी न आफू सुखी भइस् न हामीलाई सुख दिइस् यसैलाई म्याउ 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 गर्दा गर्दा जिन्दगी जाने तपाईँले नै बिहे गरेर दिए त हो नि बुहारीको यस्तै बुहारी बेला नपुग्दै माथि गए नि हुन्छ मलाई यस्तो गाह्रो भइरहेछ यिनीहरूसँग बोलेर साध्य छ र के गर्छेस् के गर्छेस् बा ए बा के भयो मलाई अंश चाहियो अंश किन चाहियो अंश तँ जस्तो भुस्तिकेलाई सुती सुती खुवाएको छु पालेको छु के को अंश छोरछोरी जन्माएपछि खान दिँदैमा हुन्छ अंश दिनु पर्दैन मलाई मेरो अंश चाहियो कमाउनु पर्यो अब मैले मात्र कति गर्ने बाउ यहाँ मरी मरी काम गर्ने त गाउँ घुमी घुमी खाने अझ अंश किन छ भनेपछि मलाई अंश नदिने होइन त किन्न मलाई थाहा छ मैले मेरो अंश कसरी कमाउनु पर्छ जे गर्न मन लाग्छ गर्नु जा जा भाग लाउँदो रहेछ बज्या जसले पनि टेन्सन बुवाले पनि टेन्सन यो मोरो झन् घमट मोरो जोइटिङले मोरो यसलाई मैले मक्कले हाल्न मार्दैछु अहिले कस्तो दुःख ल्यायो तिमीले मैले भनेको कुरा के मान्दैनौ तेरी बाबा के मानिनु भने नि मानेकै छु नि अब बासी त अंश माग भन्यो मागे होइन यो शिवदाईका छोरा बुहारीहरू बाटोमा उभिएर के को गन्थन गरिरहेका होला होइन ए बिमले बीच बाटोमा उभिएर तिमीहरू जोइपोइ के कुरा गरिरहेको सल्लाह गरे क्या अब बाबामालाई कसरी सुख दिने भनेर अब जति गरे पनि अहिलेसम्म चित्त बुझाउन सकिएन काका त्यही त काठमाडौँ लगेर पशुपतिको दर्शन गराउँ अनि अन्त तीर्थ पनि लैजानुहोस् भन्ने खोजेको नि काका ठिकै सोचिसास् ढिलै भए पनि बुद्धि पलाएछ र राम्रै गर्नु म गएँ हेर गौरी यो बुढेसकालमा सन्तानको आश गरेर बस्नु भनेको जिउँदो लास हुन मात्रै रह्यो तपाईँले ठिक भन्नुभयो अन्तमा गएर बुढोलाई बुढी बुढीलाई बुढो त्यो बाहेक अरू कोही काम लाग्दैन रहेछ ठिक भने बा माफ गरिदिनुहोस् बा माफ गरिदिनुहोस् म पापी हो बा म तपाईँहरूको मायालाई बुझ्न सकिनँ म स्वास्नीको लयमा लागेर मैले गर्नु नगर्ने काम गरेँ बा मलाई माफ गरिदिनुहोस् बा मलाई माफ गरिदिनुहोस् मैले मेरो सासू ससुरालाई माया गर्न सकिनँ माफ गरिदिनु आमा मलाई माफ गरिदिनु मैले गर्नु नहुने पाप गरेँ बा मैले 7 जुनीसम्म पनि यसको प्रायश्चित गर्न सक्दिनँ मैले यसको प्रायश्चित गर्नुपर्छ बा बालाई तीर्थ लैजान्छु बा पशुपति लैजान्छु बा पुरै सङ्कोच नमान्नुहोस् बा मेरो केही छलकापट भइरहेछ बा बा हुन्छ हुनु बा हुन्छ हुनु बा माफ गरिदिनुहोस्
उता उता गएर बस्ने उता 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 बिस्तारै ल थकेला आमा छैन छैन म थकेला छैन भगवानको दर्शन गर्नु पाउँदा मनै आनन्द भएको छ बाबु यस्तो चिया चिया गराएछ थकेला छैन भने यस्तो दङ्ग पऱ्यो त नि आमा बा उता हेर्नु त उसले बाँदर गयो नि त्यहाँनिर कति रमाइलो छ त्यहाँ गएर बसौँ छल्ले लाग्यो अब राम्रैसँग यहाँ बसौँ बा भोक लाग्छ नि तपाईँलाई लागेको छ त्यसो गरौँ भने त हामी के यसो खानेकुरा लिएर आउँ आमा 12 बन्द गरेर खानेकुरा लिएर आउँछौँ पानी पनि ल्याउँछौँ यहाँको सहरको पानी जहाँ पानी खानुहुन्न क्या भोक लाग्छ तपाईँ बस्दै गर्नु 12 मात्रै खानेकुरा लिएर आउँछ ए बाबु मलाई जेरी स्वाद असाध्यै मनपर्छ जेरी स्वाद लिएको है मलाई पैसा चाहिन्छ काली बुढी के हो आमा थैली त निकै ठुलो छ त होइन यो 50-60 राखेको अनि त्यही भएर तँ पैसा चाहिन्छ दङ्ग परेर जेरी सारी भनेपछि काली बुढी ल्याइहाल्छु नि जेरी सारी ल जाउँ ल त फेरि एक्लै उसले छोटो कहाँ जाने फेरि बा यहाँ मन्दिरमा त्यो पनि पशुपतिमा यत्रा मान्छेहरू छन् कहाँ एक्लै हुनुहुन्छ तपाईँलाई जस्तो पाए त्यस्तै खाना हुँदैन शाकाहारी चाहियो अवसर भएर यसो मिलाएर जाउँ एक्लै बस्न सक्छस् खै तँ एक्लै गरेर राखेको भ्यू के बाँदर आउँदो रहेछ मलाई त डर पो लाग्छ त त्यो पश्चात त्यहाँभित्र राखेर बाँदर आउँदैन भने जानु न त जानु अब छोराले कर गरिहाल्यो म बस्छु एकैछिन जाउँ न सजिलो हुन्छ नि मलाई जाउँ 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 आउनु त छिट्टै आउनु है हस् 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 हो कस्तो राम्रो बा त्यहाँ हेर्नु त त्यो जेरी पसल कस्तो भिड रहेछ ल हेर्नु ओहो हो त नि तपाईँलाई त्यहाँ किन पुऱ्याउनु होइन बा हो हो म त्यहाँ बसेर तातो बसेर जेरी र सरी ल्याउँछु यो पैसा समात्नु न तपाईँ चाहिँ गएर पानी लिएर आउनु अनि पानी खाएर बस्नु त्यो भिडभाडा किन उभिनु थार लाग्छ फेरि पुऱ्याउनु गाह्रो हुन्छ म गएर ल्याउँछु है त बा ल है है ल बा ए बा
दुख्या बुढा दुखेर त मर्नै आँटे सक्दिनँ होला म बुहारी ए बुहारी काम अराउली भनेर होला जति बोलायो नि सुन्दिनन् बुहारी ए बुहारी के भो किन च्याठ्या एकछिन तल आऊ त कति च्याठ्या के भो हेर न मेरो घुँडा दुखेर आज म उकालो ओह्रालो गर्नै नसक्ने भएँ एक डोको घाँस काटेर लिएर आऊ न म घाँस काट्न जाने हेप्न पनि कति सक्या मेरो बाउआमाले यहाँ घाँस काट्न पठाएको हो असत्यका सन्तानहरू असत्यका सन्तानले घरको बुहारीलाई एक डोको घाँस काटेर लिएर आऊ भन्दा असत्यको सन्तान भन्ने तिमी हेर कस्तो बुद्धि तिम्रो ए अब दुःख लाग्ने ठाउँमा म घाँस काट्न जानु पर्यो होइन बुहारी मान्छे भएपछि जान त पर्छ नि म बुढी मात्र यो घरमा कति जोत्यो पकाउ आफैले बाहिरको काम गर आफैले तिमी चाहिँ के सुती हँसुर्ने ल त खुरुक्काइको घाँस काटेर अब 2 छाक दाल भात खाएको पनि यस्तो समस्या होइन दाल भात पनि खान नदिनु कस्तै सासु हेर्नुहोस् न एक डोको घाँस काटेर लिएर भन्दाखेरि त बुहारीले डोकोले चिचेर झन्डै मारे कि मलाई कति खराब रहेछ त यो ए बुहारी के हो तिम्रो चाला बुढाबुढीलाई एक्लै दुक्लै देख्यो भने निमठेर मार्न खोज्ने मैले ए बुहारी मेरो घुँडा दुखिरहेछ आज एक दिन एक डोको घाँस काटेर लिएर आउन मलाई उकालो ओह्रालो गर्न सक्दिनँ भनेर भनेको त घमलाङ्गै डोकाले चिपेर हातमा के हो यस्तो के गरेको यस्तो सङ्कोच बोकेर घरमा सुख शान्ति हुँदैन सुख शान्तिको लागि ठुलो छाती हुनुपर्छ छाती तिमीलाई तिम्रा आमाबाउले कुनै संस्कार सिकाएनन् जाने छौँ हामीले पनि यस्ता कुरा कहिले दैलो बोध कहिले घाँस लिएर कहिले भकारो सोध मेरो बाउआमाले यहाँ चर्पिसोर्न पठाएको हो म यो घरको बुहारी हुँ नखर्नी त होइन नि हेर बुहारी मान्छे भएर सासू ससुरालाई मुखमुखे लाग्न तिमीलाई अलिकति पनि लाज लाग्दैन यो त नकचरी हो नकचरी यसको के कुरा गर्ने बरु छोरालाई बनाउँछु विमले हे विमले के विमले ऊ त मेरो श्रीमान हो श्रीमान मेरो श्रीमान त ससुरालीमा आनन्दले आराम गरिरहेको छ जान्छु म पनि गौरी हे गौरी बिहानै खाजा पानी ल्याउँछु भनेर गएको बाउले समेत लिएर गयो यत्तिका बेर भइसक्यो कहाँ गएको होला हे भगवान् चुक्या त्यो कुलङ्गारले फेरि हामीलाई मै उल्लु दुष्ट छ भन्ने जान्दा जान्दै किन पछि लाग्यो होला धर्म गर्नु भनेर ल्यायो मर्म बोकाएर गयो एक्लै बुढी के गर्दै होली नौलो ठाउँमा म एक्लो बुढीले कहाँ खोज्न जाने हो हे भगवान् मन्दिर घुमेर आउँछु तुरुन्तै आउँदैछु ए बाबु सुन त के माग्नु बस्नु भएको छैन त खुजुरा पैसा म माग्ने होइन म यहाँ नौलो मान्छे बाटो बिराएँ अल्मलिएको छु यो राम मन्दिर कता पर्यो म पनि झनै नयाँ हो मलाई झन् थाहै भएन अरू कोहीसँग सोध्नु होला
अनेक मान्छे असुनी सहरका मान्छे त अचम्मका हुँदो रहेछ, बोल्नै नजान्ने। हट। मलाई यो बिछली पारेर बाउ छोरा कहाँ गएको होला? आफूलाई यहाँ पानी प्यास लागेर मर्न लागिसक्यो, प्याक प्याकै नै भइसक्यो। ए बाबु। हजुर। यता आउनुहोस्। के भएर आमा? बाबु, मलाई साह्रै पानी तिर्खा लाग्यो। यता कतै पानी खाने धारो छैन। तपाईँ एक्लै आउनु भयो र अरू कोही आएको छैनन्? बाउ छोरा छैन, पशुपतिको दर्शन गर्नु भनेर आएको। बिहानै खाजा पानी ल्याउँछु भनेर हिँडेका, कहाँ गए यस बेलासम्म आएका छैनन्। ल्याउनु बाबु, मलाई साह्रै पानी तिर्खा लाग्यो, पानी पिउनु पाए हुन्थ्यो। आमा बस्दै गर्नुहोस् है, म पानी लिएर आउँछु। आमा पानी ल्याए, पानी पिउनुहोस्। बाबु, मलाई साह्रै तिर्खा लागेको थियो। बाबुको जय होस्। बिहान तपाईँलाई छोडेर गएका तपाईँका श्रीमान र छोरा अहिलेसम्म आइपुगेका छैनन्? बाबु, त्यो मेरो छोरा अलि बदमास छ। कतै मलाई यहाँ अलपत्र पारेर गएको जस्तो गरेर बाउलाई पनि यसै गरी अलपत्र पारेर भाग्यो कि जस्तो छ त्यो पापी मोरो। ओहो, होइन के गल्ती गरेर छोराले गाली पो गर्दै हुनुहुन्छ? त्यसको के कुरा गर्नु बाबु? बिहे अगाडि त्यस्तो थिएन, बिहे गरेपछि साह्रै बरालले। छोराबुहारी मिलेर धेरै फकाए हामीलाई। अब अहिले यहाँ लिएर आएर अलपत्र पार्दै जस्तो छ बाबु हामीलाई। यो नौलो ठाउँमा एक्लै कहाँ खोज्नुहुन्छ? हिँड्नुहोस्, मैसँग जाउँ। हुन्छ बाबु, बिचरा मेरो बुढो एक्लै बिचल्लीमा पर्यो होला। हे भगवान्, हिँड्नुहोस्। हे भगवान्, गौरी एक्लै के गर्दै हो? किशोरीले के खायो भने? कुलङ्गार सन्तानले गर्दा यो उमेरमा यो के बिजो पाउनु पर्यो? हे भगवान्, यार आमालाई एकतिर कता छोड्दै कता छोरो पायो भनेर गर्व गर्नु पनि बेकार रहेछ।
आफ्नो भावनालाई सधैँ कुल्चिरहन्छु म आफ्नो भावनालाई सधैँ कुल्चिरहन्छु केही सम्झी मलाई पनि केही कुरा भन्न देऊ आफ्ना भन्नेहरू आफ्ना भन्नेहरू छोरी पाएको आमा बा मेरो घर जाउँ हिँड्नुहोस् मेरो घर जाउँ बाबु नजाउँ होला कुनै सङ्कोच मान्नु पर्दैन मेरो पनि बुवा आमा कोही हुनुहुन्न हिँड्नुहोस् म बुवा आमा जस्तै गरी पाल्छु हिँड्नुहोस् जाउँ के देख्नु पर्यो ए विमल के भयो मेरो दाजु र भाउजूलाई बोल्न किन बोल्न नसकेको के बोलु काका दुर्घटनामा पर्यो त्यसरी कालले बाबाले लग्यो बाबाकी चाहिँ बाँचे के भयो यो देख्नुभन्दा अगाडि मेरो आँखा किन फुटेन किन तेरो फुट्नु नि बरु मेरै बुढामा फुट्नु नि बाबाकी चाहिँ बाँच्नु काका बाबु भयो काका म चाहिँ बाँच्छु यस्तै हो बाबु यस्तै हो चित्त बुझाउनु पर्छ यस्तै हो बाबु के कुरा गर्नुहुन्छ काका कति माया गर्छ होला बाबाले अब मैले
तीर्थ लाग्नु यस्तो हुन्छ उठानेमा म कहाँ तीर्थ लाग्नु स्थिर नगर विमल, नहुने कुरा भइसकेपछि चित्त बुझाउनु पर्छ। मेरो दाजु र भाउजूको आत्माले चिर शान्ति पाओस्। यस्तै हो बाबु, यस्तै हो, संसारै यस्तै छ। आफूले गर्नुपर्ने कर्म गर्दै जानु, नरो बा नरो। नरुनुहोस् दाइ, नरुनुहोस्, यस्तै हो। बुवा च्याले आमा च्यालिनुहोस् बुवा च्यालिनुहोस् कस्तो मिठो चिया बनाएको बाबु। हेर यो संसारको रीत पनि अनौठो छ। कोही आम बाउ नभएर टुक्रा बनेका छन्, तिमी कोही सन्तान भएर पनि विचलितमा परेका छन् जस्तो हामी। हो बा, म टुहुरो छोरोले पनि बुवा आमा पाएँ। हजुरहरूको सेवा गर्न पाउनु मेरो अहभाग्य हो। धर्मकै छोरा भए पनि बाबुको यत्रो सेवा पाउँदा हामी बुढाबुढी एकदमै खुसी छौँ। नखरा के को धर्मको छोरा भन्नु? बाबु त हामीले जन्माएको छोरा भन्दा पनि महान छ। कस्तो कुरा कुरै बुझ्दिनँ कि? त्यसो होइन बा, मलाई पनि त सेवा गर्ने मौका दिनु पर्यो नि हजुरहरूले। हजुरहरूले सेवा गर्ने मौका दिएर पो त मैले सेवा गर्ने मौका पाएँ। भन्नुहोस् त, हजुर महान कि म? बाबु तँलाई पैसा चाहिन्छ? के हो आमा? थैली त धेरै ठुलो छ। के होइन यो प्रसाद ससाद ल्याएको केही होइन। अन्जु, ए अन्जु, किन के भयो? आत्तिएर डाक्नुभयो त? नच्याठेर के गर्ने भने नि, जे कामको लागि यत्रो प्रपञ्च रच्यो त्यही नै भएन। घुमाउरो कुरो बुझ्दिन के? प्रश्न भन्नुहोस् न। जे कामको लागि यत्रो षड्यन्त्र गरेको थियो, न आमाको गहना छ, न लाल पूर्जा छ, न बाको दुम्मो भेटिन्छ, केही पनि भेटिएन त। हेर बुढी, मैले जानेर नै लाल पूजा राख्नु क्या रहेछ। कति त्यसले चाल त पाएको छैन। कहाँ चाल पाउनु? मैले हत्तपत्त मेरो थैलीमा गाँठो पारेर यहाँ घुसारिहालेँ नि। त्यो मोरो खराब छ भनेर त मलाई पहिले थाहा थिएन।
मैले तपाईँलाई नभने पो त। बाटी चाहिँ यो बाटी बुवालाई आमालाई कति राम्रो लुगा किन दुःख गरे बाबु? कति राम्रो लिएर आएको बाबु, के दुःख गरेको? यो त छोराको कर्तव्य हो नि। बितेका दिन बिर्सिदेऊ, आउने दिन राम्रो बनाऊ। भइहाल्छ। गहना पैसा त लगे हुँदा हुँदा घरबारीको लाल पूर्जा धरी लिएर हिँडेछन् गाठे। ससुरो बुढो त खप्पिस रहेछन्। बाबा मर्यो भनेर गाउँभरि हल्लीखल्ली भइसक्यो। कतै टुप्लुक्क आइपुग्यो भने के गर्ने? तिम्रो सल्लाहले मेरो जिन्दगी खन्ती खलास हुने भयो। के तिम्रो हाम्रो भन्नु नि? योजना त डरै गरे हो। फेल खाए त म के गरौँ? बामा मरिसक्यो भनेर गाउँभरि हल्ला गरिसक्यो। खोजेर ल्याउँ त कुन मुखले ल्याउँ मरे बामालाई। चौटा खान गएको बुढी छलै छलमा परियो। जे हुनु भइसक्यो, अब आत्तिएर के गर्नु? जानुस्, बाबुआमालाई खोज्नुस्। जसरी भए पनि खोजेर गिरगिराउनुस्, फकाउनुस्, लाल पूर्जा आफ्नो हातमा पार्नुस्। अनि कतैको बसको टिकट काटेर बाबुआमालाई हालेर पठाइदिनुहोस्। अनि तपाईँ आउनुहोस् यता। जे मिलाउनु यताको सबै म मिलाउँछु। तपाईँ आत्तिनु पर्दैन। छोराबारी रहेछ। छोरा त गतिले थियो नि। बिहे गरेपछि ज्योतिङले भन्यो, स्वाइले जे भन्यो त्यति भन्यो, जे भन्यो त्यति भन्यो, ससुरालीको कुरा सुन्यो। खतम। तिनीहरूलाई त भगवानले पनि माफ गर्दैन। किन गर्ने?
ल आज भिरकुटी मण्डप घुम्न जाने। भिरकुटी मण्डप नामै सुन्दा अचम्म परेछ। भिरकुटी मण्डप भनेको ठाउँको नाम हो। त्यहाँ मेला लाग्छ, रमाइलो हुन्छ। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ होला? कसलाई खोज्नु भयो हजुर? हेर्नु न, मेरो बुवा आमा हराएको धेरै दिन भइसक्यो। यहाँ आउनु भएको छ भनेर सुनेको थिएँ, त्यही भएर तपाईँ कहाँ आएको। म त खोज्दा खोज्दा हैरानै भइसक्यो भने। सरोज, बाहिर को आएको? तिम्रो साथी हो? होइन, तपाईँको छोरा रहे नि त। मेरो बुवा। आमा? बा? आमा? को बा? को आमा? कसरी? कसरी? ए गौरी, यो के भन्छ यो के भन्छ यो? के भन्छ यसैलाई थाहा होला नि। बा, मबाट गल्ती भयो, मैले माने। म तपाईँको छोरा बिमाले भा? बिमाले? होइन बिमाले, फ्याँकिस बाटोमा। अहिले बा, अहिले आमा, कम बिजोग गरिस् तैँले। कहाँ कहाँ फ्याँकिस आमालाई? बा, अझ आमा। त्यसो नभन्नुहोस् बा, जे जसो भए म तपाईँको छोरो हो। मबाट जानी नजानी गल्ती भयो होला। म तपाईँको छोरो भए बिमाले भए मलाई सम्झाउनुहोस् न। बाउ आमाको जिन्दगी साफ पारिसकेपछि के को मा? लावारिस बनाएर फ्याँकिस, पशुपति र भुइश्वरीमा ल्याएर फ्याँकिस। होइन बा, मैले फ्याँके होइन बा, म खोज्न आएको हो बाबा। म देखिनँ। आफूलाई नि देखिनँ बाबा। त लाल बुर्जा लिन आएको होइन? होइन बा, लिन आएको बा। तैँले फ्याँकिस हो? अहिले फ्याँकेको बाउ आमालाई यसले ल्याएर पाल्यो। त कर्मको छोरो भए पनि त पापी होस्। कर्मको छोरो भए पनि यो छोरो मेरो छोरो यो किन बिच मरेपछि खाने तपाईँ थिइस् होइन? अब यो सम्पत्ति यसले खान्छ। यो हो मेरो छोरो, यसले खान्छ। मैले स्वास्थ्यको कुरा सुन्नाले देउता जस्तो बाआमा गुमाए, सम्पत्तिको प्रलोभनमा सर्वस्व गुमाए। मैले स्वास्थ्यको कुरो नसुनेर मनको कुरो सुनेको भए न मैले बाआमा गुमाउनु पर्छ, न समाजमा मान प्रतिष्ठा नै। गलत गरेछु मैले, गलत गरेछु मैले, गलत गरेछु। रोल एक्सन। किन के भयो? आतिर डाक्नु हो त? हेर बुढी, मैले जानेर नि तँलाई लाल पूजा राख्नु
मलाई त थाहा थियो छैन मैले थैलीमा यहाँ हालेर बानिहालेँ नि त्यो मोरो खराब छ भनेर त मलाई पनि थाहा थियो मैले तपाईँलाई नभनेको त के दुःख गरे बाबु बिर्से भइहाल्यो अब नयाँ बाटो नयाँ कुरा लिएर अगाडि बढौँ बिर्सेको कुरा बिर्स्यौँ बितेको कुरा बिर्स्यौँ त छोरा होइनस् छोराको धर्म हो नि गएको दिन बिर्स्यौँ आउने दिनहरूमा सम्हालेर अगाडि बढौँ हो त यो बाटो भइसक्यो भने ल